हेलो नमस्ते सञ्जय मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियोमा स्मोक RPM 5 पोर्ट लिएर आएको छु र यसलाई चाहिँ आज हामी डिसेम्बल गर्न जाँदैछौँ कसरी चाहिँ यसलाई इजी तरिकाले चाहिँ हामीले डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला र बेल आइकनलाई प्रेस गरिदिनु होला कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला डिसेम्बल गर्न जाँदैछौँ र त्यो गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त यो जुन स्मोक RPM 5 ले चाहिँ हामी डिसेम्बल गर्न जाँदैछौँ र यसमा चाहिँ माथि 4 स्क्रुप स्टारमा छ र यसमा यो स्टारमा छ यो स्क्रुप यसलाई चाहिँ हामी खोलौँ यो भयो 4 स्क्रुप यसमा म्याग्नेटबाट चाहिँ माथि नआएको साइडमा मुनि पनि हुन्छ यो मुनिलाई नै हामी खोलौँ यसमा चाहिँ 2 स्क्रुप हुन्छ मुनि यसलाई हामीले यहाँ साइडबाट यसरी गरौँ यो 2 चाहिँ प्लसमा छ यसलाई हामीले प्लस स्क्रुप ड्राइभरले खोलौँ खोल्यो खोलिसकेपछि यो बाहिर निक्ल्यो यो ब्याट्री भ्याल्यो यो चार्जिङ पोर्टको लागि अब यो माथिको हामीले 4 स्क्रुप खोल्यौँ यसलाई यसरी यो RPM 5 पट्टि राखेर चाहिँ यसलाई यसरी हामीले तानौँ तान्दाखेरि यसरी आउँछ है स्विच फायरिङ बटन भइहाल्यो साइडको यसलाई नै हामीले रिमुभ गर्नु यसको लागि चाहिँ मैले ओपनर युज गरौँ यसको यहाँ साइडबाट यो निक्ल्यो वाट अप डाउनको भइहाल्यो यति गरिसकेपछि यसलाई हामीले निकाल्नलाई चाहिँ ब्याट्रीलाई चाहिँ माथि निकाल्नलाई यसो फटाएर यसलाई थोरै मुनि तानेपछि यो बोर्ड बाहिर निक्लिन्छ तर ब्याट्रीलाई पुस गरिकन तर यसरी यसरी समातिकन यसरी माथि यसमा यसो गरिसकेपछि यसरी बाहिर बोर्ड निक्लिन्छ यसमा चाहिँ यो भित्र रहेको हुन्छ यसलाई थोरै फटाएर चाहिँ यो कभर हुन्छ हाम्रो यो कभरलाई चाहिँ थोरै फटाएर चाहिँ यसलाई हामीले माथि तानेपछि यसरी बाहिर निक्लिन्छ स्मोक RPM 5 को पोर्टलाई चाहिँ हामीले इजी तरिकाले चाहिँ हामीले यसलाई डिसेम्बल गर्न सकिन्छ भन्दै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला स्मोक RPM 5 पोर्टलाई चाहिँ इजी तरिकाले चाहिँ डिसेम्बल गर्यौँ भन्दै अर्को भिडियोमा च्यानल भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु